अनुरोध भन्नाले चाहिँ मेरो हजुरबुवा र मेरो बुवाले सुनाउनुहुन्थ्यो, नागरिक आन्दोलन चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ मलाई सुनाउनुहुन्थ्यो। राणाकालको अन्त्य गर्नको निमित्त शहीद गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, सुकराज जोशी र डसर चन्दले चाहिँ जुन एउटा चाहिँ आन्दोलन गरेको थियो त्यो कुनै पार्टीको होइन, कुनै समुदायको होइन, त्यो एउटा चाहिँ भाषा बोल्न पाउनु पर्छ भन्ने चाहिँ आवाज उठाएको थियो। गङ्गालाल सुकराज जोशी धर्मभक्त माथेमाले चाहिँ नेपाल भाषा चाहिँ बोल्न पाउनु पर्छ, नेवारहरूमाथि चाहिँ भैरीको अत्याचारलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ उहाँले नागरिकबाट चाहिँ आवाज उठाएको थियो अरे। अनि त्यस्तै चाहिँ हाम्रो डक्टर चन्दले चाहिँ नेपालमा भएका विभिन्न अन्यायको विरुद्धमा चाहिँ नागरिक आन्दोलन उठेको थियो अरे। त्यही सालदेखि नै चाहिँ नेपालमा चाहिँ नागरिक आन्दोलनको सुरुवात भएको भनेर चाहिँ भनेको थियो। यो चाहिँ भयो मेरो हजुरआ बुवाले चाहिँ मलाई चाहिँ सुनाएको एउटा चाहिँ यथार्थ घटना र कथा भयो। त्यसपछि म 9 वर्षको उमेरमा भएँ। 9 वर्षको उमेरमा चाहिँ 2046 सालको आन्दोलन भयो। मैले मेरो बुवालाई सोध्थेँ, मैले बुवा यो के भइरहेछ, किन आन्दोलन भइरहेछ भन्दाखेरि मेरो बुवाले भन्थ्यो, अब त हामीले हाम्रो भाषा बोल्न पाउँछ, हाम्रो अधिकार पाउँछ, जनताको शासन आउँछ अब, त्यसको लागि आन्दोलन भएको 2046 सालमा। 2046 सालमा त्यो आन्दोलन भयो। 2062 र 2063 सालमा आन्दोलन भयो फेरि। त्यसपछि मेरो दाइको छोराहरूले मलाई सोध्न थाल्यो, क्रमश रूपमा चाहिँ मेरो जेठो दाइको र माइलो दाइको छोराहरूले सुन्न, अङ्कल के को लागि चाहिँ आन्दोलन भयो। मैले भने अब हाम्रो जनताको चाहिँ दिन आउँदैछ, अब हाम्रोको लागि चाहिँ आन्दोलन हुनेछ, नेपालमा भइरहेको चाहिँ अत्याचार आन्दोलन र यो राज संस्थालाई चाहिँ फालेर चाहिँ अब जनताको चाहिँ शासन आउँदैछ भनेर मैले सम्झाएँ मेरो दाइको छोराहरू छोरीहरूलाई चाहिँ। आज तेस्रो जनआन्दोलन घोषणा गर्दैछ आजको दिनमा नागरिक समाजले। आजको दिनमा चाहिँ मलाई फोन गरेर मेरो छोराले सुन्यो सोध्यो, बाबा तपाईँले पनि आन्दोलनमा एकबद्धता जनाइरहनु भएको छ के को लागि।